विशेषज्ञ डाक्टर स्थायी रूपमा राख्ने गरी छ वर्ष अघि खोलिएको प्रसूति गृहमा मासिक तलब भने जति नभएको भन्दै डाक्टरहरू नियमित बस्न सकेका छैनन्। विशेषज्ञ डाक्टर नहुँदा खोलिएको प्रसूति गृहमा ताला लाग्ने गरेको छ, जसका कारण सामान्य शल्यक्रियाबाट प्रसूति गराउन समेत जिल्ला बाहिर पठाउनु पर्ने बाध्यता रहेको छ। नियमित डाक्टर प्रसूति गृहमा राख्न नसक्दा महिलाहरूले अकालमै ज्यान गुमाउनु पर्ने अवस्था रहेको महिला मानव अधिकार रक्षक सञ्जाल भोजपुरका सदस्य लीला माया तामाङ बताउँछिन्। सिहरी राख्नु भएको छैन तपाईँहरूले के कति कारणले के कति ठाउँहरूमा यो अलिकति सुनवाई नभएको कि भनेर कुरा राख्दाखेरि उहाँहरूले भन्नुहुन्थ्यो अब हाम्रो आर्थिक छैन, आर्थिक नभएपछि डक्टरलाई हामीले पास कुन स्रोतबाट उहाँहरूलाई खुवाउने, जस्तै हामीलाई त्यो समस्याले गर्दा हामीले सञ्चालन गर्न नसकेको भनेर भन्नुभयो। तर त्यो होइन नि त, अब चलाउने भनेर चलाइसक्नु भएपछि त त्यस्तो होइन नि त। कहिले बन्द त कहिले सञ्चालन हुँदै आएको प्रसूति गृहमा स्थानीयको दबावपछि नियमित सञ्चालन गर्ने भनिए पनि डाक्टर तलब कम भएको भन्दै दुई महिना पनि टिक्न सकेका छैनन्। करारमा राखिँदै आएको डाक्टरका लागि धान्न नसकिने तलबको माग गर्न थालेपछि राख्न नसकिएको जिल्ला स्वास्थ्य कार्यालय भोजपुरले जनाएको छ। जेष्ठदेखि बन्द छ त्यो शल्यक्रियाबाट पनि प्रसूति छैन, चिकित्सक नभएको हुनाले चिकित्सक हामीले 2,00,000 रुपियाँ तलब दिएर राखेका थियौँ। उहाँले अझै मलाई थप तलब चाहियो भन्नुभयो, हामीले दिन सकेनौँ। त्यो चिकित्सक पनि छोडेर जानुभयो होइन, छोडेर जाँदाखेरि त्यो सेवा पनि यसले अवरुद्ध छ। जिल्लामा महिनामा 50-60 जनासम्म प्रसूति गराउन आउने स्वास्थ्य कार्यालयले जनाएको छ। त्यसमध्येमा 5 भन्दा बढीको गम्भीर शल्यक्रियाद्वारा प्रसूति गराउनु पर्ने अवस्था हुने गरेको छ। यो अवस्था हुँदा समेत नियमित रूपमा प्रसूति गृह सञ्चालन गर्न नसक्नु जिल्लाको लागि दुःखद अवस्था रहेको स्थानीय धर्मराज राई बताउँछन्। यसलाई चाहिँ पहिलो कुरा त राजनीतिक दल को तर्फबाट पनि केही कमी कमजोरी हुन सक्छ र राजनीतिक दलहरूको साथसाथै अब सरकार पक्षबाट पनि सरकारले पनि यसलाई अलिकति निगरानी गर्न नसकेको भन्ने मलाई लागेको छ र यसलाई चाहिँ राजनीति भोजपुरको राजनीतिक दलहरूको तर्फबाट सरकारलाई झकझगाउने काम र त्यसलाई चाहिँ दरबन्दी अनुसार चाहिँ पुरा हुनुपर्छ, डक्टर ल्याउनुपर्छ र पठाउनुपर्छ भन्ने हाम्रो जोरदार माग हुनेछ। तत्काल जिल्ला बाहिर जानका लागि हप्ताको 7 पटक उडान भर्ने गरेको नेपाल एयरलाइन्स र तारा एयरलाइन्सको जहाज समेत मौसम प्रतिकूलताका कारण हप्तौँसम्म उडान हुन नसकिरहेको अवस्था छ। यता कच्ची सडक पनि हिलाम्य हुनाले मुस्किलले सञ्चालन हुन्छ। प्रसूति जस्तो गम्भीर र संवेदनशील अवस्थाका लागि सञ्चालन भएको गृहमा विशेषज्ञ डाक्टरलाई टिकाउन नसक्दा भोजपुर जिल्ला महिलाहरूका लागि जटिल स्थान बनेको छ। एबिसी रिपोर्टर अवतार राई, भोजपुर।